लुम्बिनी प्रदेशमा बेरोजगारीको चाङ बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले बिहीबार प्रदेश प्रमुख अमित शेरसनलाई बुझाएको प्रतिवेदन अनुसार बेरोजगारीको अवस्था डरलाग्दो देखिएको छ। उपमहानिरीक्षक वामदेव शर्मा अधिकारीले प्रदेश प्रमुख शेरसनलाई बुझाएको आर्थिक वर्ष 2078-79 को प्रतिवेदन अनुसार 1,49,80,85,000 उक्त आर्थिक वर्षमा बेरुजु देखिएको छ। लुम्बिनीमा बेरुजु कुल रकम 3,05,81,00,000 पुगेको छ। गत आर्थिक वर्षमा 1,70,76,40,000 बेरुजु देखिएकोमा 14,66,50,000 सम्परीक्षण भई 1,56,90,000 बेरुजु फर्चे उठ्न सकेको थिएन। महालेखाको प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख शेरसनले बेरुजु रकम फर्चे उठ्न नसक्ने तथा यसको दर वार्षिक रूपमा बढ्दै जानुले भ्रष्टाचार पनि बढ्दै गएको सङ्केत गर्ने उल्लेख गर्नुभयो। कृषकहरूले सस्तोमा आफ्नो माल सामानहरू त्यहाँ चाहिँ राखोस् नसडोस् भन्नका निम्ति सरकारले अनुदान दिने पोलिसी बनाएको। एक बोरा आलु शीत भण्डारमा लगेर राख्यो किसानले भोलि बिउको लागि भनेदेखि निकाल्ने बेलामा बाहिर किन्नुभन्दा डबल जाने त्यहाँ तिर्नुपर्ने अवस्था किसानलाई देखिहाल्छ। यसको मापदण्ड क्लियर हुनु पऱ्यो नि। यो अनुदानबाट प्राप्त भएको यो चाहिँ शीत भण्डार हो। यो अनुदान दिँदाखेरि नै किसानले राखेको उसमा न्यूनतम योभन्दा बढी मूल्य लिन पाइने छैन भनेर अनुदान दिने एउटा मापदण्ड हुनु पर्यो। रकमभित्र शीर्षक नै नराखी रकम बाँडफाँड गर्ने, बेरुजु देखिएका रकम फर्चोडका लागि आवश्यक कागजात पेश गर्न नसक्ने तथा सम्परीक्षणमा प्रक्रिया पुरा गर्न नसक्ने लगायतका समस्या देखिनु भ्रष्टाचार मौलाउनु भएको बताउँदै उहाँले चिन्ता व्यक्त गर्नुभयो। महालेखाले बुझाएको 5 वार्षिक प्रतिवेदन यसअघिका भन्दा सुधारसहित विश्लेषणात्मक पाइएको बताउँदै शेरसनले यसलाई अझ बढी विश्लेषणात्मक र सरकार तथा सार्वजनिक निकायका सबै गतिविधिलाई जस्ताको त्यस्तै बाहिर ल्याउने गरी प्रतिवेदन तयार पार्न सुझाव दिनुभयो। बिहीबार बुझाएको प्रारम्भिक प्रतिवेदनलाई महालेखाले केही दिनपछि विस्तृत रूपमा सार्वजनिक गर्ने जनाएको छ। महालेखाले बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 विभिन्न सरकारी कार्यालयमा 1,24,48,53,000 बेरुजु देखाएको छ। सोमध्ये 6,68,89,000 असुल हुने पर्ने देखिएको छ भने 7,41,21,000 अनियमित देखिएको छ। यसै गरी 31,55,24,000 रकमको कागजात पुरा भएको छैन। यसै गरी 12,12,30,000 रकम कर्मचारी तथा अन्य शीर्षकमा पेस्की देखिएको छ। यसै गरी सोही आर्थिक वर्षमा समिति तथा अन्य संस्थाहरूमा 25,32,32,000 बेरुजु रकम देखिएको छ। उक्त रकममध्ये 1,23,69,000 असुल हुनुपर्ने देखिन्छ भने 24,08,34,000 रकम अनियमित भएको देखिन्छ। उक्त रकममा प्रमाण कागजात पेश नभएको तथा शोध भर्ना लिनुपर्ने पनि देखिएका छन्। प्रतिवेदन पेश गर्दै महालेखा परीक्षक अधिकारीले बेरुजु रकम सबै भ्रष्टाचार भएर देखिएको हो भन्ने बुझाइ नराख्न आग्रह समेत गर्नुभएको छ। काम भएर पनि खर्च नगरिएको, खर्च अनुसारको बिल भरपाई पेश नभएको, शीर्षक नमिलेको लगायतका कारण पनि बेरुजु देखिएको हुँदा बेरुजु भएका सबै रकम भ्रष्टाचार नहुने उहाँले प्रश्न पार्नुभयो। बेरुजु भएको रकम प्रक्रियागत नभएको मात्रै हो, ती रकमलाई प्रक्रिया अनुसार लगेपछि फर्चोट हुन्छ उहाँले उल्लेख गर्नुभयो। तर पछिल्लो समय रकम फर्चोट गर्ने दल छन् घट्दै गएकोमा भने चिन्ता व्यक्त गर्नुभएको छ।